हजुरलाई आज म घरमै सजिलैसँगले जाडोमा तातो तातो गुन्द्रुक र भटमासको झोल बनाएर देखाउँदैछु। नमस्ते, युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरलाई धेरै धेरै स्वागत छ। विशेष गरेर अहिलेको जाडो मौसममा गुन्द्रुक र भटमासको झोल खानुको मजा नै बेग्लै हुन्छ। यदि हजुरलाई रायोको साग वा मुलाको सागबाट गुन्द्रुक कसरी बनाउने हो भनेर सिक्नु मन छ भने चाहिँ तल डिस्क्रिप्सन बक्स चेक गर्नुहोला, मैले लिङ्क राखिदिएकी छु भिडियोको। यो गुन्द्रुक र भटमासको झोल बनाउनको लागि मैले 100 ग्राम गुन्द्रुकलाई लिएँ। हजुरहरूले मुलाको, तोरीको, रायोको जेको गुन्द्रुक लिनु भए पनि फरक पर्दैन। त्यसपछि मैले यसरी आधा लिटर पानी तताउँदैछु। यसमा थोरैमा नुन पनि हाल्दैछु। नुन राख्यौँ भने चाहिँ पानी अलि छिट्टै तात्छ। र आजको रेसिपी चाहिँ म 2 जनाको लागि बनाउन जाँदैछु। त्यसको लागि हामीलाई चाहिन्छ भटमास 40 ग्राम जति, प्याज एउटा, गोलभेडा 2 वटा, लसुन 4 वटा जति, अदुवा 1 इन्चको 1 पिस, तोरीको तेल 4 चम्चा, नुन आधा चम्चा, बेसार आधा चम्चा, रातो धुलो खुर्सानी आधा चम्चा, जिरा र धनियाँको दानाहरू चाहिँ आधा चम्चा लिएँ मैले। साथसाथै मरिच चाहिँ 4 वटा जति चाहिन्छ। मरिचले हाम्रो शरीरमा एकदमै न्यानोपन दिन्छ र यसले हाम्रो शरीरमा एकदमै सकारात्मक ऊर्जा पनि भरिदिन्छ। सुरुमा मैले एउटा बाउल लिएँ र त्यसमा गुन्द्रुक राख्न जाँदैछु। हामीले गुन्द्रुक बनाउनु भन्दा अगाडि कम्तीमा पनि 10 मिनेट चाहिँ तातो पानीमा डुबाउनु पर्छ। विशेष गरेर गुन्द्रुक चाहिँ फर्मेन्ट गरेर बनाइने भएकोले चाहिँ यसमा कीटाणुहरू हुन सक्छ र यसरी तातो पानीमा डुबायौँ भने चाहिँ गुन्द्रुक छिट्टै सफा हुन्छ। मजाले छोपेर राख्नु होला 10 मिनेट जति। 10 मिनेटपछि हामी यसलाई निचोड्छौँ र यसरी भिजाइसकेपछि गुन्द्रुकलाई काट्न पनि एकदमै सजिलो हुन्छ। र यो निचोरिसकेपछि पनि हामीले एकचोटि मजाले चिसो पानीले चाहिँ पखाल्नुपर्छ है। यसो गर्यौँ भने चाहिँ गुन्द्रुकमा भएको बालुवाहरू वा कुनै पनि इम्प्युरिटिजहरू सजिलै सफा हुने गर्छ। मैले चाहिँ एकचोटि चिसो पानीले पनि पखालेँ। अब भने यो गुन्द्रुकलाई म सानो सानो पिसमा यसरी काट्न जाँदैछु। घरमै बनाएको गुन्द्रुक चाहिँ विशेष गरेर हाइजिनिक हुन्छ। बजारमा हुन त आजकल किन्न पनि पाइन्छ गुन्द्रुकहरू, तर मैले चाहिँ घरमै बनाउने गरेकी छु। गुन्द्रुक चाहिँ बनाउन एकदमै सजिलो छ। र यसरी सानो सानो पिसमा हजुरहरूले चक्कुको सहायताले पनि काट्न सक्नुहुन्छ, चुलेसीको सहायताले पनि काट्न सक्नुहुन्छ। जसरी हजुरहरूलाई सजिलो लाग्छ त्यसरी नै काट्न सक्नुहुन्छ। गुन्द्रुकले चाहिँ शरीरमा कुनै पनि त्यस्तो नकारात्मक असर चाहिँ पार्दैन। र अब भने गुन्द्रुकलाई टेस्टी बनाउनको लागि मसला तयार गर्दैछु। मैले जिरा र धनियाँलाई पिसेँ यसरी। पुरै धुलो हुने गरेर चाहिँ पिसिराख्नु पर्दैन। र मरिचलाई पनि पिस्दैछु। मरिच राख्नुको मुख्य कारण के हो भन्दाखेरि गुन्द्रुक अलिकति चिसो खानेकुरा भएको हुनाले चाहिँ अलिकति यसले चाहिँ चिसोलाई ब्यालेन्स गर्छ र हाम्रो शरीरमा चिसो लाग्न दिँदैन। र साथसाथै लसुन र अदुवालाई पनि म यसरी थिच्दैछु। हजुरहरूले मिक्सरमा पिस्नु भए पनि हुन्छ, तर यसरी खलमा पिसेर हामीले मसला तयार गऱ्यौँ भने चाहिँ एकदमै नेपाली टेस्ट आउँछ। हजुरहरूले यो गुन्द्रुकलाई खाना, रोटी, नान, परौठा जेसँग खानु भए पनि हुन्छ। मलाई चाहिँ जाडो याममा एकदमै मनपर्छ गुन्द्रुकको झोल चाहिँ। साथसाथै मैले प्याजलाई काटेँ, गोलभेडालाई काटेँ र यो चाहिँ अघि भर्खर पिसेको मसला हो। प्रेसर कुकर राम्ररी तताउनु होला र त्यसपछि मैले तोरीको तेल तताउँदैछु। सकेसम्म गुन्द्रुकको झोल बनाउँदाखेरि तोरीको तेलमा नै बनाउनु होला, एकदम टेस्टी हुन्छ। त्यसपछि भटमासलाई भुट्न जाँदैछु। यो चाहिँ 40 ग्राम जति भटमास हो। 2 मिनेट जति मजाले भुट्नुपर्छ है। यो भटमास चाहिँ सुरुमा नै यसरी राम्ररी पाकेको हुनुपर्छ है, अनि मात्रै टेस्टी बन्छ हाम्रो तरकारी चाहिँ। गुन्द्रुक बनाउँदाखेरि चाहिँ मेरो घरमा चाहिँ भटमास राख्नै पर्ने चलन पनि छ। साथसाथै प्याजलाई पनि भुट्न जाँदैछु। प्याजले पनि एकदम एउटा विशेष फ्लेभर दिन्छ। भटमास पाकिसकेपछि मात्रै प्याज राख्नुपर्छ है, नत्र चाहिँ यो भटमास पाकेन भने चाहिँ त्यति मिठो बन्दैन। र हल्का गोल्डन ब्राउन भइसकेको छ हाम्रो प्याज पनि। त्यसपछि मैले गुन्द्रुकलाई थोरै बेर चाहिँ यसरी फ्राई गर्दैछु। यसरी गुन्द्रुक फ्राई गऱ्यौँ भने चाहिँ हामीलाई चिसो लाग्दैन। त्यही भएर पनि गुन्द्रुक मजाले फ्राई गर्नुपर्छ एकैछिन।
विशेष गरेर यो पिनास वा साइनस हुनेहरूले चाहिँ यसरी फ्राई गर्नै पर्ने हुन्छ गुन्द्रुक चाहिँ, नभए चाहिँ शरीरमा अलिकति चिसो पस्छ। त्यसपछि गोलभेडालाई पनि राखेर यसरी हल्का फ्राई गर्दैछु म। अघि खलमा पिसेको मसलालाई पनि हालिदिएँ मैले। मसला पनि थोरै बेर भुट्नुपर्छ। मसला यसरी थोरै बेर भुट्यो भने चाहिँ हाम्रो गुन्द्रुकको झोल चाहिँ एकदम मगमग बास्ना आउँछ। करिब 2 मिनेट जति भुटिसक्यौँ हामीले यसलाई। र आलुलाई पनि राख्न जाँदैछु। हुन त आलु अप्सनल हो, नराख्दा पनि हुन्छ, तर मलाई चाहिँ एकदमै आलु राखेको मनपर्छ। ग्रेभी पनि अलिकति बाक्लो बनाउँछ आलुले चाहिँ। मैले ठ्याक्क 2 कप जति पानी राखेँ। हजुरहरूलाई झोल कतिको मनपर्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। बेसार राखेँ आधा चम्चा, रातो धुलो खुर्सानी आधा चम्चा राखेँ मैले यसरी। पिरो कतिको खानुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। नुन खुर्सानी चाहिँ आफ्नो स्वाद अनुसार राख्नुहोला। र यसलाई चाहिँ कम्तीमा पनि 4-5 वटा सिटी चाहिँ लगाउनु पर्छ है। झोल जति सिटी चाहिँ धेरै लगाउनु भयो झोल त्यति नै मिठो हुन्छ। मैले चाहिँ 4 वटा सिटी लगाएँ। हजुरहरूले आफ्नो हिसाबले सिटी लगाउनु होला 4-5 वटा। हजुरहरूले मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला प्लिज। र 4 वटा सिटी लागिसकेपछि यो कस्तो बन्यो भनेर हजुरहरूलाई देखाउन जाँदैछु। हेर्नुहोस् त, वाउ कस्तो मजाले रेडी भइसकेको छ। कलर पनि मजाले आइसकेको छ हाम्रो झोलमा चाहिँ। हजुरहरूले सकेसम्म तातै खानु होला, एकदमै मिठो हुन्छ। मलाई चाहिँ ढिँडोसँग एकदमै मिठो लाग्छ यो। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। हजुरहरूले पक्कै पनि एकचोटि किचनमा ट्राई गर्नुहोला। पक्कै पनि एकदमै मिठो बन्छ गुन्द्रुक चाहिँ। वाउ हेर्नुहोस् त कति खाउँ लाग्दो तयार भइसकेको छ। र ह्याप्पी कुकिङ टु अल अफ यु। हजुरहरूलाई कुनै पनि रेसिपी मेरो च्यानलमा बनाएको हेर्न चाहनुहुन्छ भने चाहिँ तल कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। म सकेसम्म बनाउने कोसिस गर्छु। गुड बाई, ह्याभ अ नाइस डे, बाई बाई।